स्तनपान गराउन जाँदाखेरि पुतना असफल भएर मृत्युवरण गरिसकेपछि त्यसको उत्सव पनि मनाइएको भनिन्छ। कता चाहिँ जोडिन्छ होली बढी? होली विशेष गरेर पुतनाको शरीरलाई पुतला बनाएर पछि डढाइयो। ती जसरी सम्पूर्ण ग्वालाहरूले पुतना जब स्तनपान गरेर पुतनाको वध भयो त्यसपछि पुतनाको विशाल शरीरलाई डढाइयो भन्ने पौराणिक आख्यान पाइन्छ। दोस्रो प्रसङ्ग यो हो। आजको दिन नै सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा गएर हाम फालेको दिन हो आज। होलीको दिन विशेष गरेर दक्ष प्रजापति भगवान शङ्करको अत्यन्त धेरै निन्दा गरे। स्वस्थानीमा कथा आउँछ, घर घरमा हामीले माघ महात्म्य भनेर स्वस्थानी सुनिसक्यौँ। प्रह्लादको भक्ति तपस्या र साधनाको जुन बल छ र होलीले पाएको जुन वरदान थियो, ब्रह्माजीबाट पाएको वरदान, त्यो वरदानले विशेष गरेर जे पनि वरदान शक्ति प्राप्त गरेपछि जे पनि गर्नुहुन्छ भन्ने जुन स्वभाव मान्छेमा विकसित हुन्छ त्यसको विरुद्धको पनि यो पर्व हो। किनकि शक्ति पाएपछि जे पाइदै गर्नु हुँदैन है। त्यो कुनै एउटा शक्ति छ जसले तिम्रो वरदानलाई पनि समाप्त गर्न सक्छ। र विशेष गरेर होलिकाले जुन प्रह्लाद दहन गर्न खोजिन् त्यसपछि भक्त प्रह्लाद जीवित रहे, आगोले डढेन, होलिका दहन भइन् भन्ने सन्दर्भ यी 4-5 वटा आयामबाट चाहिँ होली सुरु हुन्छ। के छ यो कुन देशमा फैलिएको छ त होली? विशेष गरेर म विश्वका लगभग 20 वटा देश जति घुमेँ र अहिले क्यानाडामा पनि त्यहाँको स्थानीय जुन रैथाने जाति छ र साथसाथै तपाईँले अहिले फिलिपिन्स जानुहोस्, इन्डोनेसिया जानु, बर्मा जानु, साथसाथै यता हिन्द एसिया भनेको इन्डोनेसिया, प्राचीन ब्रह्मदेश भनेको बर्मादेखि सारा संसारभरि यो रङ्गको पर्व कुनै जात धर्म संस्कार संस्कृतिभन्दा बाहिर निक्लिसकेको छ। किन 7 वटा रङ 7 वटा स्वर हो, सारे गमको 7 स्वर र साथसाथ 7 वटा रङ्ग, 7 वटा रङको विज्ञान, साथसाथै त्यसका साथसाथै फुल उत्सव र हाम्रो प्रणय दिवस प्रेम प्रस्ताव गर्ने दिन पनि युवा युवतीको लागि आजको दिन भने प्रेम प्रस्ताव गर्ने दिन पनि जसको विवाह भएको छैन, जसको विवाह भइसक्यो भने पति पत्नी प्रणयको जीवन चाहिँ हाम्रो राम्रो होस् भनेर पूजा गर्ने दिन। सन्ध्याकालीन समय पूर्णिमाको दर्शन गरेर यो हनीमुनको जुन चलन आयो नि यो प्रसङ्ग पनि यही आउँछ। हनी भनेको मह, मुन भनेको चन्द्रमा। त्यो चाहिँ मधुपर्कको जुन विधान थियो रात्रिकालीन समय चन्द्रमाको दर्शन गरेर मह चाट्ने विधान थियो। म धेरै ठाउँमा हेरेँ, वृन्दावनको होली पनि हेरेँ, बनारसको होली पनि हेरेँ, विभिन्न ठाउँको होली हेरेँ। त्यहाँ त लठमार होली हुन्छ वृन्दावनमा, त लट्ठीले ड्याम कुट्न थाल्छन्। हेर्नुहोस् लठमार होली बडा खतरा हुन्छ वृन्दावनको होली होइन, तर पनि त्यो सीमित दायरामा हुन्छ। यस साथसाथै बनारसको होली झन् एकदम उदण्ड हुन्छ। यति धेरै चाहिँ शब्दहरू अपशब्दहरू बोलिन्छ कि त्यो मान्छेले कल्पना पनि गर्न सक्दैन। त्यस्तो पनि उत्साहको लागि गरिरहेछन्। मान्छेमा सबै कुराहरू चाहिन्छ, उत्साहको लागि मानिसहरूले त्यो भावलाई स्वीकार गरेका हुन सक्छन्। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, नेपाल संस्कृतिको धनी देश, विभिन्न जात जाति भएको नेपालमा वर्षभरि नै विभिन्न चाडपर्वहरू पनि आउने गरेका छन् र यिनै चाडपर्वहरूमध्ये एउटा सबैभन्दा रमाइलो चाडको रूपमा रहेको होली पनि हो। दर्शकबिन, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ र यो विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ धर्म तथा संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्री। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद तपाईँलाई पनि र विशेष गरेर संसारभरि होली मनाइराख्नुभएका सम्पूर्ण सनातन धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना पनि। जस्तो नेपाल संस्कृतिको धनी देश, हजुर, यहाँ विभिन्न चाडपर्वहरू मनाइन्छ, वर्षभरि नै हुन्छ। तर एउटा होली एउटा त्यस्तो चाड हो कुनै धर्म संस्कृतिलाई नरोक्ने, खुला रूपमा स्वतन्त्र रूपमा सबैले मनाउने खालको चाड। किन यस्तो भयो नेपालमा होली चाडको विषयमा चाहिँ? होलीको सबभन्दा पहिले ऐतिहासिक कालमा जानुपर्छ हामी र धार्मिक, ऐतिहासिक, पौराणिक, सांस्कृतिक धेरै आधारहरू छ, आयामहरू छन्। कुनै पनि धर्म संस्कृति परम्पराको स्थापनाको आरम्भिक कालदेखि लगभग 15,000 वर्षदेखिको हामी इतिहासमा जायौँ भने यसमा पुष्पोत्सव, फुलहरूको उत्सवको रूपमा मनाइन्छ। वसन्त ऋतुको आगमनको लागि चारैतिर पालुवाहरू प्रशस्त देखिएको छ, फुलहरू फुलेका छन्, रङ्गी बिरङ्गी फुल फुलेका छन्, त्यहाँबाट सुरु हो। त्यस साथसाथै आएर जब हामी अहिले चाहिँ यो समयमा जौ गहुँ विशेष यज्ञमा प्रयोग हुने तिल आदिको यो समय चाहिँ छर्ने बेला, काट्ने बेला, रोप्ने बेला इत्यादि हुन्छ। यो क्रम वसन्त ऋतु, वसन्ताय एवाय बृहे भन्छ होइन। त्यस साथसाथै दोस्रो पक्ष एउटा त्यो, तेस्रो मदनोत्सव पनि भनेर भनिन्छ। मदनोत्सव भनेको प्रणय, एउटा युवकले एउटा युवतीलाई, एउटा युवतीले एउटा युवालाई प्रेम प्रस्ताव गर्ने दिन पनि होली। एउटा बडो दिव्य यसमा आधार छन्। यो प्रेम प्रस्ताव गर्ने दिन, साथसाथै उत्सव मनाउने दिन, मदनोत्सवको रूपमा मनाइएको दिन, साथसाथै होली भनेको चाहिँ पौराणिक कालमा आएर होलिका दहनको प्रसङ्गमा आएको छ। होल्याष्टक भनिन्छ। विशेष गरेर फागुन शुक्ल पक्ष अष्टमी तिथिमा जब चिर ठडाइन्छ, लिङ्गो ठडाइन्छ, त्यसपछि सुरु हुन्छ होली। र चैत्र कृष्ण पक्ष प्रतिपदा दिन 9 दिनको सम्पूर्ण पर्व चाहिँ होली हो।
प्राचीन कालमा 9 दिन मनाइन्थ्यो, अहिले विशेष गरेर 2 दिन मात्रै मनाइन्छ, यो पूर्णिमाको दिन र भोलि कृष्ण प्रतिपदा चैत्र कृष्ण प्रतिपदाको दिन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण 9 दिनको पर्व हो, तर यो चाहिँ अहिले होलीको रूपमा जुन हामी भनिरहेका छौँ त्यसो हिरण्यकश्यपुकी बहिनी साथसाथै प्रह्लादकी फुपूको एउटा असत्यमाथि सत्यको विजयको सन्दर्भमा पनि मनाइन्छ। प्रह्लाद भक्त थिए, यो कथा त सबैलाई थाहा छ, पुराण सुन्ने सबैलाई थाहा छ। त्यस आधारमा पनि प्रह्लादलाई विशेष गरेर प्रह्लादको भक्ति तपस्या र साधनाको जुन बल छ र होलीले पाएको जुन वरदान थियो, ब्रह्माजीबाट पाएको वरदान, त्यो वरदानले विशेष गरेर जे पनि वरदान शक्ति प्राप्त गरेपछि जे पनि गर्नुहुन्छ भन्ने जुन स्वभाव मान्छेमा विकसित हुन्छ त्यसको विरुद्धको पनि यो पर्व हो। किनकि शक्ति पाएपछि जे पाइदै गर्नु हुँदैन है, त्यो कुनै एउटा शक्ति छ जसले तिम्रो वरदानलाई पनि समाप्त गर्न सक्छ। र विशेष गरेर होलिकाले जुन प्रह्लाद दहन गर्न खोजिन् त्यसपछि भक्त प्रह्लाद जीवित रहे, आगोले डढेन, होलिका दहन भइन् भन्ने सन्दर्भ यी 4-5 वटा आयामबाट चाहिँ होली सुरु हुन्छ। जस्तै यहाँले त्रेता युगको प्रसङ्ग ल्याउनु भयो, भक्त प्रह्लादका कुरा यो सबैले जानेका। र अर्को एउटा प्रसङ्ग द्वापर युगको पनि छ। कृष्णलाई मार्नको लागि पुतना हजुर विष दलेर स्तनपान गराउन जाँदाखेरि पुतना असफल भएर मृत्युवरण गरिसकेपछि त्यसको उत्सव पनि मनाइएको भनिन्छ। हजुर कता चाहिँ जोडिन्छ होली बढी? होली विशेष गरेर पुतनाको जुन पुतनाको शरीरलाई पुतला बनाएर पछि डढाइयो। ती जसरी सम्पूर्ण ग्वालाहरूले पुतना जब स्तनपान गरेर पुतनाको वध भयो त्यसपछि पुतनाको विशाल शरीरलाई डढाइयो भन्ने पौराणिक आख्यान पाइन्छ। दोस्रो प्रसङ्ग यो हो, यहाँले भनेको प्रसङ्ग दोस्रो पुतनालाई डढाएर। त्यस आधारमा पनि आजको दिन तेस्रो आधार अर्को पनि छ। आजको दिन नै सतीदेवीले दक्ष प्रजापतिको यज्ञमा गएर हाम फालेको दिन हो। आज होलीको दिन विशेष गरेर दक्ष प्रजापति भगवान शङ्करको अत्यन्त धेरै निन्दा गरे। स्वस्थानीमा कथा आउँछ, घर घरमा हामीले माघ महात्म्य भनेर स्वस्थानी सुनिसक्यौँ। त्यसमा विशेष दक्ष प्रजापतिले कुन दिन त त्यो अपमान गरे भन्दा चतुर्दशीको दिन अपमान गरिएको थियो र भोलिपल्ट यज्ञ हुँदै थियो। यो वसन्त ऋतुको विशाल यो पूर्णिमाको दिन विशाल यज्ञ हुँदैछ दक्षको हिमालयको घरमा। र साथसाथै त्यो हिमालय घरमा जन्मिएकी जुन सतीदेवीको प्रसङ्ग 3-4 वटा आयाम छन् कि यसमा। जसरी काल युग अनुसार धेरै प्रसङ्गहरू यसमा जोडेछन्, तर हामीले सतीदेवीले आफ्नो शरीर चाहिँ यज्ञकुण्डमा हाम फालेको दिन आज हो, विशेष गरेर पूर्णिमाको प्रसङ्ग हो। र त्यस कारणले गर्दा त्यो प्रसङ्ग पनि यहाँ जोडिन्छ। यी सबै प्रसङ्गहरू जोडिएर अनि पछि भगवान शङ्करले त्यो डढेको शरीरलाई लिएर चारैतिर देशान्तर घुम्नुभयो। त्यसपछि अङ्गहरू पतन भए, शक्तिपीठहरू उत्पन्न भए। 54 शक्तिपीठहरू धरतीमा र विशेष गरेर 54 शक्तिपीठ आकाशमा र मर्त्यलोक इत्यादि। मर्त्यलोकमा 54 शक्तिपीठहरू भएर सम्पूर्ण 108 शक्तिपीठहरूमा 54 शक्तिपीठ चाहिँ धरतीमा अहिले पनि छन्, जो जहाँ गुहेश्वरी शक्तिपीठ, दक्षिणकाली, दन्तकाली शक्तिपीठ र गौरेश्वरी शक्तिपीठ नेपालमै छन्। यस कारणले यो प्रसङ्ग पनि यहाँ आउँछ। आजकै दिन विशेष गरेर होलिकाको दिन भनौँ न, त्यो यो पूर्णिमाको दिन त्यसरी शरीर छोडेको प्रसङ्ग पनि यहाँ त्यति खुसियाली बनाउने विषय त्यति रहेन होइन। यस्तो छ, यसमा फेरि त्यो सतीदेवीको जुन अङ्ग पतन भयो नि, अङ्ग पतन भएपछि सम्पूर्ण शक्ति उत्पन्न, देवटा मरुदगणहरूले स्तुति गरेर शक्ति पतन भएपछि शक्तिको फेरि सामर्थ्य एउटा शक्ति समाप्त हुँदा 108 शक्तिहरू फेरि प्रकट भयो। त्यो प्रसङ्ग अनुसार त खुसियाली पनि हो। यसमा फेरि धेरै आयामहरू छन्। रङको उत्सव पनि हो, रङ्गको उत्सव पनि रूपमा मानिन्छ। यो प्रसङ्ग पनि सायद होला। अब जस्तै यो उत्सव नेपालमा मात्र मनाइँदैन, देश विदेश यो युरोप अमेरिकादेखि लिएर भारत त अब विशेष गरी हुने नै भयो। हाम्रो संस्कृति केही हदसम्म मिल्छ। के छ यो कुन देशमा फैलिएको छ त होली? विशेष गरेर म विश्वका लगभग 20 वटा देश जति घुमेँ र अहिले क्यानाडामा पनि त्यहाँको स्थानीय जुन रैथाने जाति छ उसले पनि पूर्णिमाको दिन आकाशमा जब शरद ऋतु जुन पूर्ण चन्द्रमाको समयमा उनीहरूले 3टा ढुङ्गा राख्छन्। त्यहाँ फ्रेन्चहरूले 3टा ढुङ्गा राखेर रातो सेतो र पहेँलो चढाउँछन्। अनि गहुँको बाली हुन्छ नि त, अहिले गहुँको बाली भइरहेछ, त्यो गहुँको बाली डढाएर तिनीहरूले त्यहाँ चढाएर फेरि खान्छन्। भनेपछि अहिले हाम्रो गाउँघरमा पनि चना गहुँ इत्यादि डढाएर खान्छौँ नि, जो होली भन्छन्, होल भन्छन् त्यसलाई। विशेष गरी त्यो डढाएको अन्न के आगोमा डढाएको अन्न, त्यो त्यहाँ परम्परा छ। साथसाथै त्यही खरानीमा चाहिँ विभुतमा चाहिँ विशेष गरेर लगाउने परम्परा छ। र साथसाथै तपाईँले अहिले फिलिपिन्स जानुहोस्, इन्डोनेसिया जानु, बर्मा जानु, साथसाथै यता हिन्द एसिया भनेको इन्डोनेसिया, प्राचीन ब्रह्मदेश भनेको बर्मादेखि सारा संसारभरि यो रङ्गको पर्व कुनै जात धर्म संस्कार संस्कृतिभन्दा बाहिर निक्लिसकेको छ। किन 7 वटा रङ 7 वटा स्वर हो, सारे गमको 7 स्वर र साथसाथ 7 वटा रङ्ग, 7 वटा रङको विज्ञान, साथसाथै त्यसका साथसाथै फुल उत्सव र हाम्रो प्रणय दिवस, प्रेम प्रस्ताव गर्ने दिन पनि युवा युवतीलाई आजको दिन भने प्रेम प्रस्ताव गर्ने दिन पनि, जसको विवाह भएको छैन, जसको विवाह भइसक्यो भने पति पत्नी प्रणयको जीवन चाहिँ हाम्रो राम्रो होस् भनेर पूजा गर्ने दिन, सन्ध्याकालीन समय पूर्णिमाको दर्शन गरेर यो हनीमुनको जुन चलन आयो नि, यो प्रसङ्ग पनि यही आउँछ। हनी भनेको मह, मुन भनेको चन्द्रमा। त्यो चाहिँ मधुपर्कको जुन विधान थियो, रात्रिकालीन समय चन्द्रमाको दर्शन गरेर मह चाट्ने विधान थियो। जब विवाह भएको पहिलो वर्ष
दाम्पत्य जीवनको सुखको लागि यो परम्परा वैदिक परम्परा हो। त्यसकारण यति धेरै आयामहरू यसमा जोडिएका छन् नि कुन कुन विषयमा व्याख्या गर्ने भन्ने जस्तो लाग्छ मलाई। जस्तो नेपालमा पनि विशेष गरी भक्तपुर क्षेत्रमा यहाँले भने जस्तो काम प्रणयका विषयमा त्यसलाई केन्द्रित गरेर मनाइन्छ, तर अन्य क्षेत्रमा अलि मनाउने अलिक तरिका फरक छ, बुझाइ पनि फरक छ, समयकालसँग परिवर्तन पनि भएको होला। यो भक्तपुरमा चाहिँ यो प्रणयको विषयमा यहाँले अलिकति विशेष गरी भक्तपुरमा मदनोत्सव भनेर भनिन्छ। भनेको मदनोत्सवको सन्दर्भ के छ भने त्यति बेला भीमको सन्दर्भ छ र पञ्च पाण्डवहरू जब चाहिँ वनवासबाट फर्के राज्य प्राप्त गरे भने उनीहरू त जङ्गलमा बसे, कुनै काम क्रोध लोभ मोहबाट मुक्त थिए, युद्ध गर्दा गर्दै समय बित्यो। त्यसपछि राज्यमा चाहिँ अब फेरि सृष्टि चलाउनु पर्यो नि त। त्यसपछि त्यो मदनोत्सव दिव्य भावले मनाइयो र विशेष गरेर प्रतीक चिन्हको रूपमा विशेष गरेर अहिले पनि भक्तपुरमा हामी देख्यौँ मदनोत्सव भनेर विशेष गरेर पुरुष जननेन्द्र स्त्रीको स्वभावमा विशेष सृष्टिको क्रम हो नि त। शिवलिङ्गको जुन स्वभाव छ त्यो सृष्टिको क्रम हो, त्यो सृष्टि क्रम राखेर पूजा गर्ने विधान छ भने काम शास्त्रको शिक्षा दिने क्रम पनि हो यो। काम शास्त्रको जुन मानिस अध्यात्मप्रति र सन्तान वृद्धिको लागि पनि काम शास्त्रको यति ठुलो शिक्षा दिने आध्यात्मिक पर्व पनि हो यो वसन्तोत्सव। यसको अलिकति व्याख्या कम भएर मान्छेले अलि हिन्दू धर्ममा यस्ता विषयमा कुरा गर्नु हुँदैन पनि भनिरहेका छन्। मन्दिरका टुँडालहरूमा तपाईँ जानुभयो भने सम्पूर्ण सम्भोगका विशेष गरेर 84 प्रकारका सम्भोगका मुद्राहरू छन्। त्यो मुद्राको विज्ञान नै मान्छेलाई थाहा छैन। त्यो मुद्राको विज्ञान जुन दिन थाहा हुन्छ त्यहाँ पहिले सबभन्दा पहिले टुँडालमा देख्नुभयो भने पुरुष र स्त्रीको समागमको र सम्भोगका मुद्राहरू छन्। त्यसमा हामीलाई लज्जाको विषय हामी सृष्टिको क्रममा छौँ। सृष्टि पुरुष स्त्रीको डाँगो छाउरी भाले पोथीबाट नै संसार चलेको छ। त्यस कारणले गर्दाखेरि ती टुँडालहरूमा देखिन्छ। त्यसको आशय के हो नि तपाईँ मन्दिरमा गएर वैराग्य मात्र होइन सृष्टि क्रम पनि बुझेर आउनुहोस् है, जीवन बुझेर आउनुहोस् भनेर सहारा मुद्राहरू छन्। त्यसपछि त्योभन्दा अलिकति माथि हेर्नु त्यो टुँडालमा हेर्नु भने एउटा मानिस ध्यान गरेर माला लिएर जपिरहेको छ, त्यही टुँडालमा शिक्षा छ। त्योभन्दा माथि 3टा ज्योति माथि गएका छन् भनेको तपाईँ संसारमा हुनुहुन्छ, पुरुष स्त्री समागमबाट तपाईँ धरतीमा आउनुभयो, अब तपाईँ भक्त प्रह्लाद बनेर भगवानको भजन गर्नुहोस्, साधना गर्नुहोस्। त्यसपछि माथि गएर चाहिँ ज्योतिर्मय भएर सत्वरजतम 3 गुणभन्दा माथि गएर तपाईँ मुक्त हुनुहोस्, निर्वाण प्राप्त गर्नुहोस् भन्ने। तर मन्दिरमा पनि हाम्रो त्यो टुँडालमा पनि त्यो सङ्केतहरू छन्। जस्तो होलीमा अहिले विशेष गरी मनाइने परम्परागत त्यतिखेर पनि रङ्गको पर्व भनिन्थ्यो र अहिलेसम्म पनि रङ्गको पर्व छ। यी रङका महत्त्वहरू के छन् त? विशेष गरेर रङ्ग भनेको 7 प्रकारको रङ्गहरू हुन्छ। यसमा जसरी सूर्यबाट आउने धरतीमा आउने 7 सप्तरङ्गी किरण छन् र स्वर पनि सप्तस्वर हो। त्यो आनन्द दिन्छ नि। हामीले सङ्गीतको स्वर सुन्दा किन आनन्द आउँछ भने हामीभित्र रस छ नि त, रसवै सह भनेर भनिन्छ। त्यो जो 7वटा रातो रङ विशेष गरेर समृद्धि सौभाग्यको प्रतीक हो। रातो समृद्धि सौभाग्य पुरुषार्थ साधनाको प्रतीक हो। सेतो शान्तिको प्रतीक हो। कालो विरोधको प्रतीक हो। नीलो यहाँले पनि लाउनु भएको छ नीलो, यो आरोग्यको प्रतीक हो। पहेँलो अध्यात्मको प्रतीक हो। बैजनी रङ तपाईँको उत्साह र उमङ्ग र प्रेम र एकअर्काप्रति विश्वासको प्रतीक हो। यसरी रङको पनि अनि हरियो विशेष गरेर सृजनशीलताको प्रतीक हो, प्रकृतिको प्रतीक हो। यसरी रङहरूको पनि आफ्नो विज्ञान छ। भनेपछि यी 7 रङ हाम्रो जीवनमा महत्त्वपूर्ण छ। हामीमा हरेक क्रोध लोभ काम मोह सबै चाहिएको छ हामीलाई। यसको सङ्केत पनि हो त्यसपछि 7 रङ। अनि हामीमा यदि वासना भएन भने मानिस वासना त्यहाँ तान्त्रिक ग्रन्थहरूमा तन्त्रको अलिकति अभ्यास गर्ने भएको हुनाले तन्त्रमा के भनिन्छ भने तपाईँभित्र काम पनि आवश्यक छ, क्रोध पनि आवश्यक छ, लोभ पनि आवश्यक छ, मोह पनि आवश्यक छ, मद मात्सर्य सब आवश्यक छ। कुन सन्दर्भ भन्दाखेरि क्रोध यस सन्दर्भमा संसारप्रति म आएँ तर यी संसारिक वासनाप्रति मैले क्रोध गर्नुपर्छ। योभन्दा मेरो लक्ष्य के हो? लक्ष्य परमात्मा प्राप्ति हो, निर्वाण प्राप्ति हो, अन्तिम लक्ष्य मेरो हो। त्यस कारणले संसारिक पदार्थप्रति मेरो कुनै मोह हुनु हुँदैन है। पदार्थप्रति मोह मुक्त हो, तर मोह राख। तर यो भयो के प्राप्त गर्ने मोह हुनु पर्यो? परमात्मा प्राप्तिको मोह हुनु पर्यो। मोह त्यो अभिमान हुनु पर्यो, परमात्मा प्राप्तिको अभिमान हुनु पर्यो आफूमा। त्यो अभिमान जाग्यो भने बल्ल तपाईँ लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारण मानिसमा सबै गुणहरू छैन, तर ती गुणहरूलाई तपाईँ सदुपयोग कसरी गर्नुहुन्छ भन्ने कुरा हो। सन्तुलन र सदुपयोग। सदुपयोग एकदम राम्रो शब्द। सन्तुलन र सदुपयोग भयो भने बल्ल चाहिँ गन्तव्य हामीले प्राप्त गर्न सक्छौँ। जस्तो अहिले पछिल्लो समय अलिकति होली मनाउने शैली विशेष गरी अलिकति आलोचित पनि हुँदै आएको छ। राम्रा कुरा भइकन पनि खुसी मनाउँदै पनि अरूलाई दुःख दिने प्रवृत्तिहरू हुन त यो वर्ष अलिक कम छ। प्रहरीले अलिक सक्रियता बढाएको छ। सरकारले पनि अपिल गर्यो यसरी नखेल्नुहोस्, अरूलाई डिस्टर्ब नगर्नुहोस्, आफ्नो रूपमा खेल्नुहोस्। यो अलिकति विकृति कसरी आउन थाल्यो यो हाम्रो धर्म संस्कृतिमा? अब जसरी लोला हान्ने क्रम पनि छ। लोला हान्ने क्रम चाहिँ पानीसँग सम्बन्धित हो। युवा बालबच्चाहरूले विशेष गरेर लोला हान्ने गर्छन्। त्यो लोला हान्ने क्रम अहिले देखियो बाटोमा। विशेष गरी हामी पनि बिहान बसन्तपुरदेखि विभिन्न ठाउँहरूमा घुम्यौँ। वसन्तोत्सव उत्सव हो, त्यसमा सामान्य कुराहरू हुन सक्छन्।
तर विकृतिको रूपमा भन्दा पनि उत्साह धेरै हामी उत्साहित धेरै हुँदाखेरि कहिलेकाहीँ धेरै उ गर्छौँ नि, नाच्दा नाच्दा यति नाच्दै खुट्टै भाँच्ने स्थिति बन्छ नि मान्छेको, उत्साहित भएर गर्ने हो। र विशेष गरेर पानी छ्याप्ने, रङहरू मिलाएर घोल बनाउने यो विधान हो। त्यस कारणले केही विकृतिहरू आए तापनि तर अहिले समाज सचेत हुँदै गएको छ। म धेरै ठाउँमा हेरेँ, वृन्दावनको होली पनि हेरेँ, बनारसको होली पनि हेरेँ, विभिन्न ठाउँको होली हेरेँ। त्यहाँ त लठमार होली हुन्छ वृन्दावनमा, त लट्ठीले ड्यामकी ड्याम कुट्न थाल्छन्। हेर्नुहोस्, लठमार होली बडा खतरा हुन्छ वृन्दावनको होली होइन, तर पनि त्यो सीमित दायरामा हुन्छ। यस साथसाथै बनारसको होली झन् एकदम उदण्ड हुन्छ। यति धेरै चाहिँ शब्दहरू अपशब्दहरू बोलिन्छ कि त्यो मान्छेले कल्पना पनि गर्न सक्दैन। त्यस्तो पनि उत्साह हो, उत्साहको लागि गरिरहेछन्। मान्छेमा सबै कुराहरू चाहिन्छ, उत्साहको लागि मानिसहरूले त्यो भावलाई स्वीकार गरेका हुन सक्छन्। जस्तो होली पर्वको एउटा सन्देश भनेको सद्भाव पनि हो, एकअर्कामा भएको क्लेशहरू मेट्ने हो। तर हामी एउटा पक्ष मनाइराख्दा यो एउटा पाटोलाई बिर्सिँदै गएको हौँ कि राष्ट्रिय राजनीतिमा पनि वास्तवमा अहिले यतिखेर क्लेशको अवस्था छ, व्यक्तिमा क्लेशको अवस्था छ। किनभने हिजोको दिनमा समाज चाहिन्थ्यो मान्छेलाई, एउटा सानो बिहे वर्तमानदेखि लिएर मृत्युकर्मसम्म समाज चाहिने थियो भने आजको दिनमा पैसा भएपछि के पनि नचाहिने भयो। त्यो सन्देश हामी कसरी भुल्दै गयौँ? कहाँनिर हामी चुक्यौँ? हाम्रो समाज कहाँनिर चुक्यो? संस्कृति भनेको उपभोक्ता, संस्कृति सनातन जीवन मूल्यहरू, राष्ट्रिय चरित्र निर्माणको आधारलाई अगाडि बढाउने भनेको राष्ट्रिय चरित्र भनेको संस्कृति पनि हो। हाम्रो संस्कृति, हाम्रा परम्पराहरू, हाम्रा नेतृत्ववर्गले राष्ट्रिय चरित्र निर्माण गर्नुपर्छ र संस्कृतिलाई स्वीकार गरेर अगाडि जाँदा राम्रो हुन्छ। जबसम्म हामी मेलमिलापको नीतिलाई अगाडि लाँदैनौँ तबसम्म हामी अगाडि बढ्न सक्छौँ। आजको दिन त विशेष गरेर शत्रुता बिर्सिने दिन पनि हो नि, यहाँको सायद सङ्केत त्यही होला कि आजसम्म तपाईँको र मेरो जति द्वन्द्व थियो, जति क्लेश थियो, जति अशान्ति थियो, आउनुहोस् अब हामी दुईजना चाहिँ मुटुमा मुटु, आँखामा आँखा मिलाएर एकदम एक अर्काप्रति समर्पित भावले अब हामी आज हाम्रो दोष सबै, हाम्रो राग द्वेष क्रोध जति छ हाम्रो समाप्त भयो। अबदेखि हामी तपाईँ र म चाहिँ एक भएर हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू एक हुनेछन् राष्ट्र समृद्धिको लागि भनेर जानुपर्ने स्थिति हो। र यसले पनि यो सन्देश दिइरहेको छ र ती व्यक्तिहरूले पनि यो बुझ्न जरुरी छ जसले क्लेश उत्पन्न गरिरहेका छन् उनीहरूले पनि एक अर्कामा अँगालो मारेर शत्रुता भाव छ नि, नहि बेरेण बेराणी समन्तीय कदाचन, भगवान् बुद्धको वचनलाई म लिन चाहन्छु। बहिरता उत्पन्न गर्यो भने बहिर नै उत्पन्न हुन्छ। त्यो तपाईँले क्लेश गर्नु भने क्लेश नै उत्पन्न हुन्छ। तपाईँले एक अम्ला अरूलाई देखाउनु भने 4 अम्ला 3 अम्ला आफूतिरै देखिन्छ। त्यस कारण क्लेशबाट मुक्त हुने भने वास्तवमा होली उत्सवमय, उमङ्गमय र आनन्दमय बन्न सक्छ। हजुर दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी रङ्गको उत्सव होलीको विषयमा चर्चा गर्दैछौँ र यी विषयमा चर्चा गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ धर्म तथा संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्री। जस्तो नेपालमा होली पर्वको लामो इतिहास छ। वास्तवमा अब हुन त हामी सत्ययुग त्रेतायुगदेखि नै मनाउँदै आएको भनिएको छ, तर अब ती विषयमा फेरि अर्को विवाद रहला। तर मल्लकालमा पनि मजासँग होली मनाइएको इतिहासहरू पाइन्छ। अनि त्योभन्दा अघि पनि थियो कि त्यसपछि अलिक बढी प्रचारित भएको हो कि के छ यहाँको बुझाइ यसमा? चाँगुर नारायणको मन्दिरको पहिलो कुरा आउँछ, विशेष गरी लिच्छिविकाल नेपालको ऐतिहासिक र प्राप्त दस्तावेज अनुसार 3000 भन्दा लामो हाम्रो इतिहासै छ। नेपालको झन्डाको इतिहास, हाम्रो संस्कृति परम्परा 3000, तर पछिल्लो कालगणनामा 15000 वर्ष हामी पुग्छौँ क्या। लिखित दस्तावेज राज्य निर्माणको जुन क्रम थियो त्यो लामो छ। ऐतिहासिक दस्तावेजहरू छन्, केही छन्, किंवदन्तीहरू छन्, केही इतिहास छन्। तर नेपालमा लिच्छिविकालमा पनि उत्सव मनाइन्थ्यो। यो विशेष गरी 9 दिन मनाइन्थ्यो। अष्टमीदेखि यो 9 दिन मनाइन्थ्यो होलीको। साथसाथै मल्लकालमा आएर विशेष गरेर यहाँ चाहिँ मल्लमा पनि यो मिथिलाको संस्कृति मल्लकालमा धेरै नेपालमा आयो। मल्ल किनकि गुरु आचार्यहरू चाहिँ मिथिलाका ब्राह्मणहरू पनि आउनुभयो सँगै। त्यसले यहाँका गीत, यहाँका सङ्गीतहरू, यहाँको सारा नाट्यशास्त्र विभिन्न कुराहरू त्यसमा आए। र होलीको दिन विशेष गरेर नाट्यशास्त्रका जन नाट्यमको पनि विधान छ। नटराजको विशेष गरेर भगवान् शङ्करको जो नटराजको जुन स्वरूप छ त्यसको चर्चा पनि छ। त्यति बेला विशेष शैव संस्कृति र वैष्णव संस्कृतिमा पनि, शैव शाक्त वैष्णव जुन संस्कृतिमा पनि होली सबैले समान रूपमा मानेको छ। जसरी तपाईँ त्रिकोण हामी घरमा पूजा गर्दाखेरि लिच्छिविकालमा घरको अहिले मैले पनि मूलद्वारमा, अहिले पनि काठमाडौँ उपत्यका ललितपुर भक्तपुरभित्र घरको मूलद्वारमा हजुर रातो सेतो पहेँलो टिका लाउने अहिले पनि पूर्णिमाको दिन, एकादशीको दिन अथवा विशेष पर्वको दिन द्वार पूजा गरिन्छ। त्यो क्रम भनेको लिच्छिविकालभन्दा पनि प्राचीन हो। किराँतकालदेखि पनि प्राचीनबाट वैदिक कालदेखि आइरहेको छ। र साथसाथै मल्लकालमा जति पनि यहाँ काष्ठकला र जति पनि धार्मिक
पौराणिक मन्दिरहरू भने, ऐतिहासिक जुन मन्दिरहरू भने ती मन्दिरहरूमा पनि होली धुमधामसँग मनाउने थियो, किनकि त्यसमा रङको उत्सव हो। भगवानलाई प्रिय, सबैभन्दा प्रिय रङ्गीचङ्गी वस्त्रको पर्व पनि हो, वस्त्र निर्माणको कलाको आरम्भ पनि हो। यसका साथसाथै होली पर्वलाई विशेष गरेर मल्लकालमा धेरै यसलाई समृद्धशाली बन्यो र साथसाथै पछिल्लो समय पनि 200-300 वर्षमा पनि यो संस्कृति झन् विस्तार भएर गयो र नेपालको संस्कृति विश्वव्यापी हुँदै गयो। जब प्रत्येक चिन्हमा तपाईँ स्वस्तिक लेख्नुहुन्छ, ओम लेख्नुहुन्छ, रातोले लेख्नुहुन्छ नि त, त्यो रातो सौभाग्यको प्रतीक हो, समृद्धिको प्रतीक हो र विशेष गरेर पुरुषार्थ पराक्रमको प्रतीक हो। त्यस कारण लिच्छवीकालमा जति पनि मन्दिरहरू बनेका छन् त्यसमा पनि जति पनि गजुरहरू छन् र पूजाको प्रयोग गरिने पनि रातो सेतो पहेँलो रङ नै हो। त्यस कारणले पनि त्यो प्रतीकात्मक रूपमा धेरै लामो छ। रङ बनाउने विधान पनि मल्लकालमा धेरै समृद्ध थियो। कपडा रङ्ग्याउने विधान अलि हाकु पटासीहरू जति हामीले अहिले काठमाडौँभित्र तानमा बनाएको कपडा, मैले यो टोपी लगाएको पनि तानले बनाएको कपडा हो, किनकि तानमा तन्तुबाट साना साना तुनाबाट तान बन्छ। मल्लकालमा कपडा निर्माणको जुन वस्त्र निर्माणको कला अत्यन्त समृद्ध, हामी समृद्धशाली थियौँ। त्यस समयमा यो समयमा वस्त्रहरू बनाएर भेट गरिन्थ्यो कि पूर्णिमाको दिन सुन्दर वस्त्रहरू भेट गरिन्थ्यो, अरूलाई आफन्तहरूलाई भेट गरिन्थ्यो। मल्लकालमा भोजन अन्नहरू सबैलाई भेट गरिन्थ्यो। साथसाथै कोही घरमा आजको दिन कोही आयो भने मिठो मसिनो पकाएर खुवाउने पनि क्रम छ, साथसाथै भोजनको क्रम पनि छ। मल्लकालमा अति हामी समृद्धशाली थियौँ। पछिल्लो शाहकालमा पनि धेरै समृद्ध भयो। यहाँको संस्कृति शाहकालमा आएर पनि 240-50 वर्षमा पनि जे थियो त्यही स्थितिमा रह्यो, काहीँ दायाँ बायाँ भएन, एक सिनको पनि हल्लिएन। त्यो अहिले चाहिँ बरु गणतन्त्र आएपछि मलाई लाग्छ धेरै कुराहरू के आयो अलिकति असहज जस्तो भइरहेको जस्तो। उत्तर आधुनिक बन्दै गयो हामी। उत्तर आधुनिक शब्द पनि बडा उत्तर आधुनिक हुँदै गयौँ, त्यसले गर्दा पनि केही प्रभावहरू। तर पनि त्यही पनि हाम्रो संस्कृति चाहिँ यो लामो छ। मल्लकाल, लिच्छवीकाल र शाहकाल र अहिलेको हाम्रो गणतन्त्र कालमा पनि अब विशेष गरेर सबैले यसमा शुभकामना दिने, उत्साह उमङ्ग बाँड्ने त चलिरहेको छ। यो जुन हामीले लिङ्गो ठडाउने जुन अष्टमी यहाँले भन्नुभयो, फागुन शुक्ल अष्टमीमा लिङ्गो ठडाउने र त्यसलाई चाहिँ दाह गर्ने प्रक्रिया थियो, त्यो भनेपछि मल्लकालकै निरन्तरता हो होइन? वैदिक कालदेखि हो त्यो। लिङ्गो ठडाउने भनेको विशेष गरेर दुईवटा चिन्ह, यसमा प्रतीकात्मक चिन्ह। सृष्टिको क्रममा पनि लिङ्गो ठडाउने विधान अर्को हो, त्यो तन्त्रमा जान्छ। लिङ्गो ठडाएपछि धरती र आकाशको सम्बन्ध, प्रकृति र पुरुषको सम्बन्धको सम्मान हो। प्रकृति विशेष गरेर प्रकृति एकदम गतिशील छिन्। सृष्टिमा पुरुष र स्त्री नभइकन, प्रकृति र पुरुष नभए सृष्टि चल्दैन। त्यस कारण लिङ्गो ठडाइसकेपछि लिङ्गो ढालिन्छ कहिले भन्दा पूर्णिमाको सन्ध्याकालीन समय लिङ्गो ढालिन्छ र फेरि त्यहाँ दहन गरिन्छ, डढाइन्छ। पहिले कामदेवले विशेष भगवान शङ्करको तेस्रो नेत्रबाट कामदेवलाई भस्म गरेको दिन पनि हो आजको दिन। त्यो लिङ्गो ढालेर कामदेवको प्रतीकको चिन्ह जुन लिङ्गो ठडाइएको थियो त्यो लिङ्गोलाई ढालेपछि वसन्तोत्सव सुरु हुन्छ। यो चौथो क्रम हो, पाँचौँ क्रम हो यो। यस कारणले गर्दा भगवान शङ्करले एकदम तपस्या गर्नु, वैराग्य हो नि त। सतीदेवीको शरीर छुटेपछि उहाँले सबै अङ्गहरू पतन भए, शक्तिपीठहरू उत्पन्न भए, त्यसपछि भगवानलाई घनघोर वैराग्य भयो भगवान शङ्करलाई। त्यसपछि उहाँ गएर एकदमै ध्यानमग्न हुनु, ध्यानमग्न भएको धेरै प्रसङ्गहरू छन् पौराणिक क्रम। तर भगवानले जब तेस्रो नेत्र खोल्नुभयो, कामदेवलाई भस्म गर्नुभयो र पूर्णिमाको दिन थियो कामदेवलाई भस्म गरेको दिन, त्यस आधारमा त्यो पनि स्मृति हो। त्यो स्मृतिको आधारमा पनि लिङ्गो ढालेर भस्म गरेर फेरि त्यो भस्म लगाएर होली मनाउने परम्परा पनि हो। जस्तो यो काठमाडौँमा केही समय अगाडिसम्म यो बसन्तपुरमा ठडाइने लिङ्ग हो, यो भस्म गरिसकेपछि त्यो भस्म हारालुस गरेर लिने चलन थियो। आजकल यो अलिकति संस्कृति कम हुँदै गएको हो कि अलि प्रचारमा कम आएको हो? होइन, त्यो भस्म चाहिँ सबैले घर घर लिएर जान्थे। रक्ष्य हुन्छ भने अब थोरै हुन्थ्यो, झाप्जो उठाइहालिन्थ्यो, उठ्थ्यो। तर अहिले योपल्ट त लिङ्ग पनि धेरै ठुलो ठडाएको छ, बिहान गएको थिएँ म। त्यस कारणले गर्दा कस्तो हुन्छ भने अबको क्रम भनेको त्यो भस्म लिएर जाने, घरमा त्यो भस्म फेरि औषधि हो नि त। त्यो डढाएको विभिन्न प्रकारका गुइँठाहरू, विभिन्न प्रकार औषधिहरू मिलाएर, जसरी गहुँको बालाले आएको छ। काठ पनि विशेष हुन्छ कि? काठ विशेष हुन्छ हजुर। पयुँको काठ हो, पयुँको काठ पयुँ काठको लिङ्गो गरिन्छ, कहीँ बाँसको पनि गर्ने क्रम छ, तर पयुँको काठ हो वास्तवमा त्यहाँ गर्नुपर्ने। त्योभन्दा पनि हजुरको महत्त्वपूर्ण काठहरू यज्ञ काष्ठ भनिन्छ। यज्ञ काष्ठ भनेको चाहिँ जसरी पयुँ भयो, चाँप भयो, समी भयो, यस्ता खालका यज्ञमा प्रयोग हुने काष्ठको लिङ्गो बनाएर ठडाउने, त्यसपछि त्यसलाई डढाउने, त्यो औषधि वृक्ष वनस्पतिहरूलाई त्यो हवन गर्ने, त्यो हवन भएको सामग्री घर लिएर जाने, विभूत त्यो कोही बिमारी भयो भने पानीमा घोलेर खुवाइदिने, एन्टिबायोटिक काम गर्थ्यो औषधि। हेर्नुहोस् न कस्तो जीवनचर्या कसरी चलेको छ। जुनसुकै हाम्रो यी सबै जति पनि पर्वहरू छन् प्रकृतिसँग, हाम्रो दैनिक जीवनसँग सिधा प्रत्यक्ष सम्बन्ध राख्ने यो हाम्रो अध्यात्म देखिँदाखेरि धर्म पनि देखिन्छ। तर सम्पूर्ण सनातन हिन्दू धर्म यस्तो धर्म हो, जीवन पद्धति हो।
जीवन पद्धतिको आधारमै तपाईँ अगाडि बढिरहनु। जीवन पद्धति नै हो नि बाँच्ने कला। अब त्यो लिङ्गो डढाएपछि भस्म भयो, विभिन्न प्रकार औषधिहरू राखेर हवन गरियो, त्यसपछि होलिकाको दहन भयो, त्यसपछि सम्पूर्ण मन्त्रहरूले हवन गरिन्छ त्यहाँ। त्यो गरिसकेपछि त्यो भस्म डढेको भस्म पनि औषधि भस्म हो नि त, त्यसलाई लिएर गएपछि कुनै पनि बिमारी लाग्यो केही भयो भनेदेखि त्यो लिएर गएर घरमा राख्ने जीवन चक्र त त्यहाँ चलेको छ नि त। औषधि पनि भयो, उत्सव पनि भयो, आनन्द उमङ्ग पनि भयो। हिजोको दिनमा जस्तो मान्छेलाई घाउ हुँदा अब अहिलेको जस्तो एन्टिसेप्टिकहरू त पाइँदैन थियो, सिन्दुर लगाउने चलन थियो। तर अहिले आएर अहिलेका सिन्दुर लगायो भने त्यो मान्छे त इन्फेक्सन भएर कस्तो हुने अवस्था आयो, विकृति आयो अहिले। हजुर, सिन्दुर भनेको एउटा नेपालमा पाइने एउटा सिन्दुरे भन्ने एउटा चाहिँ सिन्दुर जस्तै रातो हुन्छ, त्यो फल्छ, त्यसको भित्र सिन्दुर जस्तो हुन्छ, त्यो औषधि हो, त्यो वनस्पति हो सिन्दुर बनाउने विधान। सिम्रिक हो नि, पहाडतिर पाउने जुन ढुङ्गा जस्तो हुन्छ, सिम्रिक घोटेर लगाइन्थ्यो नि, कुनै काट्यो केही घाउ भयो भने सिम्रिक लगाइन्थ्यो, त्यसले के गर्थ्यो त्यो घाउलाई सुकाउँथ्यो, एन्टिबायोटिक रूपमा काम गर्थ्यो। मेडिकल साइन्सको विकास 150 वर्षभन्दा पहिले त हाम्रो सुश्रुत चरक आदि गरेका ऋषिहरूले त यो चिरफारको क्रम त 3000 वर्ष पहिलेदेखि नि 3-4 हजार वर्षदेखि त हाम्रो प्रत्यक्ष रूपमा इतिहासै छ नि। त्यसैले अथर्ववेदमा जानु भने त तपाईँको 15,000 वर्षभन्दा पहिलेदेखि नै हाम्रो चिरफारको क्रम त छँदैछ। लिखित दस्तावेज 5,000 वर्ष त महाभारतको युद्धमा 5,000 वर्ष पहिले थियो, आज 5222 वर्ष पहिले हो महाभारतको युद्ध भएको। अब धेरै पनि भएको छैन, 5,000 वर्षभन्दा अलिकति परतिर। त्यो क्रममा पनि त अस्त्र शस्त्रको कुरा देखिन्छ। त्यहाँ चाहिँ शक्तिबाण लागेको तपाईँ सत्य त्रेता युगमा यदि जानु भने त्रेता युगमा शक्तिबाण लाग्यो हनुमानलाई, त्यस क्रममा त्यो सञ्जीवनी बुटीको प्रयोगबाट जीवित भएको औषधि विज्ञान त त्यही छँदैछ। यस्ता धेरै प्रसङ्गहरू छन् जसले हाम्रो समृद्धशाली संस्कृति र जीवन पद्धतिहरूलाई बुझाउँछ। हामीले ती संस्कृतिलाई अलिकति आधुनिकीकरण गर्न सकेनौँ, त्यसकारण अलिकति पछि परेको भन्दा गलत नहोला। पछि त परिसकेका छौँ न, तर उत्तर आधुनिक भन्नु नि तपाईँले शब्द, उत्तर आधुनिकमा आएर अहिले हामी चाहिँ धेरै उत्तर आधुनिकको नाममा धेरै हामी चाहिँ सबै छोडेर केही समाज नसकेर फेरि यता न उताको हुन्छौँ भन्ने डर चाहिँ छ मलाई। कहिलेकाहीँ डर लाग्छ। जब म 1-1.5 वर्ष पहिले अक्सफोर्ड युनिभर्सिटीमा थिएँ, त्यहाँ चाहिँ त्यहाँका विद्वानले के भन्छन् भने प्रोफेसरहरू विभिन्न विधाको प्रोफेसरसँग भेट भयो त्यहाँ। उहाँहरूले के भन्नुहुन्छ भने सारा ज्ञान विज्ञानको स्रोत हिमाल हो, नेपाल हो। त्यो सारा त्यहाँको पानी औषधि छ, त्यहाँको जडीबुटी औषधि सारा त्यहाँ छ। तपाईँहरूका मान्छेहरू चाहिँ यता भागिरहेछन्, के किन छ युरोप भनेर आइरहेछन्, अमेरिका क्यानाडा बेलायततिर भागिरहेछन्। तर वास्तविक ज्ञानको स्रोत, आनन्दको स्रोत, शान्तिको स्रोत, औषधिको स्रोत, जीवन मूल्यको स्रोत, मानव जीवन मूल्यहरू चाहिँ त्यहाँ जीवित छ भनेर उहाँले भन्नु। बडा म त एकदम भाव विभोर भएँ। हेर्नुहोस् भनेपछि सारा पश्चिमा जगत हामीतिर फर्केर हेरिरहेछ। सारा जीवन मूल्यहरू, जीवन पद्धति यहाँ यति सशक्त र सबल छ। हामी के गरिरहेका छौँ नि, हामी त्यो जीवन मूल्यलाई छोडेर यो बाहिरी यो चमत्कारको दुनियाँतिर भागेका छौँ। उत्तर आधुनिक भने जस्तै त्यतातिर लागिरहेछौँ। उत्तर आधुनिकको नाममा हामीले सबै समाप्त गरेर जाने होइन। हाम्रा मौलिक मान्यताहरू, धर्म संस्कृति परम्पराहरू, हाम्रा मान्यताहरू जुन विज्ञान सम्मत छन् तिनलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्पै छैन। र यसको लागि पनि होली एउटा पर्व, त्यो एउटा सेतु पनि बन्न सक्छ होला। किनभने हामीले जसरी यी विषयमा छलफल गरिरहेका छौँ यसले मान्छेलाई अलिकति सोच्न बाध्य पनि बनाउला। र जस्तो अर्को एउटा प्रश्न मैले यहाँ सोध्न चाहेँ के भने, होली 2 दिन मनाइन्छ। अब पहाडी क्षेत्र, हिमाली क्षेत्रमा आज मनाइन्छ भने तराई क्षेत्रमा विशेष गरी त्यहाँ चाहिँ भोलि मनाइन्छ। यो के हाम्रो हुन त यहाँले भनिसक्नुभयो, अहिले अष्टमीदेखि सुरु भएर प्रतिपदासम्म जाने भनिसक्नुभयो। प्रतिपदा तिथि अन्त्य दिन भएर त्यहाँ मनाइयो कि के छ? यो के फरक पर्छ 2 दिन फरक दिन मनाउँदा? खास मनाउने होली पर्व अष्टमीदेखि हो, जहाँ लिङ्गो ठडाइन्छ। शुक्ल अष्टमीदेखि चैत्र कृष्ण प्रतिपदासम्म 9 दिनको पर्व हो। 9 दिनको पर्वलाई विशेष गरेर पहाडी भेगहरूमा पूर्णिमाको दिन मनाइयो। वसन्तोत्सव, पुष्पोत्सव, मदनोत्सव इत्यादि गरेर प्रतिपदा समापन हो। पहाडकाले 8औँ दिन मनाए, 9औँ दिन तराईका मानिसहरूले 9को दिन समापन गर्यो होलीलाई। कम्प्लिट चैत्र कृष्ण प्रतिपदा दिन समापन गर्यो। पूर्णाहुति चाहिँ त्यसरी भयो। त्यस कारणले यो 2 दिन 9 दिनको पर्व हो, हामीले 2 दिन मनाइरहेका छौँ, यति मात्रै हो। त्यस कारणले तराई पहाड भन्ने पञ्चाङ्ग लेख्न आवश्यक पनि छैन। मैले बार पञ्चाङ्गकारहरूलाई भन्छु, तपाईँ अष्टमीदेखि सुरु भएर प्रतिपदामा समाप्त हुने पर्व हो। तपाईँले तराईको होली पहाडको होली किन लेख्ने? तपाईँ होली त होली हो, सिधै होली भनेको धेरै आयामहरू जोडिएका छन्। हामीले चर्चा गरिसक्यौँ। एउटा मात्रै आयाम यसमा छैन, एउटामा स्तम्भ एउटा छैन, हजारौँ प्रकारका बिचमा अवस्थाहरू छन् जसले चाहिँ होली मनाइरहेछन्। तर तराई पहाड भन्न आवश्यकै छैन मलाई लाग्छ। पञ्चाङ्गकारहरूलाई यो विशेष गरेर मेरो नम्र निवेदन पनि हो कि हाम्रो 9 दिनको पर्व हो, 9 दिन उत्सव मनाउने पर्व हो, यसरी हामीले बुझ्नुपर्छ। भनेपछि होली अब रङको पर्व मात्र रहेन, प्रणयको पनि रह्यो। एकदम प्रेम प्रस्ताव राख्ने पर्व। मैले बार किन भनेको छु नि, हाम्रो भ्यालेन्टाइन डे भन्नु पर्यो। त्यो त कति दिन भएर त्यो भ्यालेन्टाइन सुरु भएको? हजारौँ वर्षदेखि त प्रेम प्रस्ताव राख्ने, सुन्दर फुल फुल्ने कहिले हो?
जुन टाइम भ्यालेन्टाइन भनिन्छ त्यति बेला तपाईँ फुल फुल्छ र जबरजस्ती गुलाब फ्रिजमा हालेर विदेशबाट आयात गर्नुपर्छ। हाम्रो त अहिले एउटा बाहिर निक्ल्नु न, यहाँ कुनै पनि अहिले म आउँदै गर्दा यहाँको टेलिभिजनमा बाहिरबाटै फुल फुलिरहेको थियो होइन, त्यो पारी विभिन्न फुलहरू फुलेको देखेँ। त्यो एउटा फुल टिपेर प्रस्ताव गरे भइहाल्छ, खोज्नु पनि पर्दैन, धेरै महँगो पनि छैन। यति बेला लाली गुराँस फुलेको छ, यति विभिन्न प्रकार पालुवाहरू फुलेका छन्, फलेका छन्। प्रणय दिवस पनि हो र हाम्रो वास्तवमा प्रेम प्रस्ताव राख्ने दिन पनि हो र एक प्रणयमा गाँसिने दिन पनि हो र विशेष गरेर रति काम पूजा पनि हो। यस कारणले धेरै आयामहरू यसमा छन्। यस कारणले हाम्रो वास्तविक चाहिँ होली चाहिँ हाम्रो प्रणय दिवस पनि हो र यही दिवस चाहिँ हामीले आगामी समयमा पनि वास्तवमा हाम्रा युवा युवतीहरूलाई म यो भन्न चाहन्छु, फुल तपाईँले बाहिरबाट आयात गर्नु पर्दैन। घरमा बगैँचामा अहिले फुल फुल्ने बेला हो नि, वसन्त ऋतु हो, तपाईँ प्रस्ताव गर्नुहोस्। त्यसो विवाह त तपाईँ वैशाख जेठ हुँदै वसन्तपछि शरद हेमन्त इत्यादिमा त भइहाल्छ। यति बेला यो जुन वसन्त ऋतुको सुरुवात पनि भयो होइन, यति बेला यी रङहरूको महत्त्व हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा एक एक रङको बारेमा अलिकति बताइदिनुहोस् न। विशेष गरेर जस्तै रातो रङ मैले सुरुमा सौभाग्यको प्रतीक हो भनेदेखि रातो उत्साह र उमङ्गको प्रतीक पनि हो, साहस र पुरुषार्थको प्रतीक हो। तपाईँले रातो जसरी विवाह गर्दाखेरि रातो पोते, रातो टिका, रातो चुरा, रातो किन लाउनुहुन्छ? सौभाग्यको प्रतीक हो। र विशेष गरेर युद्धमा पनि तपाईँ रातो फेटा बाँधेर जाइन्छ नि, विशेष युद्ध मैदानमा जाँदा पनि तपाईँको जोस जाँगर होइन, त्यो पराक्रम पुरुषार्थ र युद्धको लागि पनि ललकार्नु पर्ने रातो झन्डा जुन नेपालको झन्डा छ यो हजारौँ वर्ष पुरानो हो, आज हिजोको होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो पछि बनियो, तैपनि त्यो झन्डाको इतिहासमा जब जानु हो भने त्यो रातो आफै सौभाग्यको प्रतीक हो, पराक्रम र पुरुषार्थ प्रतीक हो। सेतो रङ भनेको शान्तिको प्रतीक हो, एक अर्काप्रति शान्ति प्रेम सद्भाव। युद्ध मैदानमा पनि कसैले यदि झन्डा उठाएर सेतो झन्डा उठायो भने उसलाई निर्भय दान दिन्छ, उसलाई अभय दान दिन्छ। ऊ निर्भय भयो, तिमीलाई हामी केही गर्दैनौँ भन्नु पनि कसैले सेतो झन्डा उठायो भने। यस साथसाथै निलो रङ भनेको आरोग्यको प्रतीक हो। हस्पिटल इत्यादिमा देख्नु निलो रङ देखिन्छ, त्यो आरोग्यको स्वास्थ्यको प्रतीक हो। यसका साथसाथै पहेँलो रङ अध्यात्म साधना, आध्यात्मिक ऊर्जा, चेतना, प्रज्ञा र गुरु पुरोहितहरूले रातो रङको जुन निलो रङ पहेँलो रङको वस्त्र धारण गर्नुहुन्छ नि, गेरु लाउनुहुन्छ, त्यसको आधार भनेको आध्यात्मिक साधनाको लागि तपाईँ मन शान्त हुन्छ, शान्त पनि हो, साथसाथै ऊर्जा पनि प्रदान हुन्छ, आध्यात्मिक ऊर्जा पनि प्राप्त हुन्छ। यसका साथसाथै हरियो रङ भने सृजनाको प्रतीक हो, सृजनशीलताको प्रतीक हो। जसरी हामी सृजनशीलता प्रकृतिमा भएका हरियालीहरूको सम्मान पनि हो, सृजनशीलता पनि, उत्साह उमङ्ग हो, सृजनशीलता पनि हो। चारैतिर हेर्नुहोस् त पालुवाहरू बिस्तारै आएका छन्, त्यो रङले पनि हामीमा सृजनशीलता, मानिस हर समय क्रिएटिभ माइन्ड हुन्छ, मानिसको मस्तिष्क चाहिँ निरन्तर सृजनशीलतातिर जान्छ, त्यस कारणले यो महत्त्वपूर्ण छ। यसका साथसाथै कालो र विरोधको प्रतीक हो, अन्धकारको प्रतीक हो। असतोमा सद्गमय भने असत्यबाट सत्यको मार्गतिर जाने, अँध्यारोबाट उज्यालोतिर जाने, स्थिरता पनि हो। तपाईँ धैर्यता र धैर्यता पनि हो नि, अन्धकार छ भन्दै आत्तिने कुरा होइन, धैर्यता पनि छ त्यहाँ। धैर्यता छ भने अन्धकार सबै बाटाहरू बन्द भए तर भोलि पहेँलो दिन आउँछ र उज्यालो दिन, सेतो दिन आउँछ, रातो दिन आउँछ भन्ने त मान्छे कामनाले गर्दा स्थिरताका साथसाथै धैर्यताको प्रतीक पनि हो र विरोधको प्रतीक पनि मानियो। यस कारणले बैजनी रङको सन्दर्भमा कुरा गर्दा उत्साह उमङ्ग र प्रेम हो। एक अर्काप्रति प्रेम दर्शाउनको लागि पनि विशेष गरेर बैजनी रङको प्रयोग गरिन्छ। यसरी हरियो सबै रङहरूको बारे हामीले चर्चा गऱ्यौँ। यी रङहरू एक आपसमा सबै रङको एउटा स्वरूप हो। यसले हाम्रो जीवनमा जसरी रङ्ग र सङ्गीत, उत्सव र सङ्गीत जीवनमा जोडिएको छ। मानिलिए उत्सव भएन भने मानिस बाँच्न सक्दैनन्। जस्तो यो होली पर्व के भनिन्छ भने नेपालको सबैभन्दा पुरानो चाड हो पनि भनिन्छ, कतिको सत्यता छ यसमा? एकदम अवश्य पनि, किन वैदिक कालमा बृहस् समय, वास समय, माखास समय, तिलास समय, मुद्गास समय भनेर भनियो। वैदिक कालमा जुन खेतीको वैदिक कृषिको जुन विधान गरियो त्यति बेला मानिसले अन्न वै प्राणा भनेर भनिन्छ। शरीर बाँच्नको लागि अन्न चाहियो। अन्न प्राप्ति कसरी हुन्छ भने खेतीबाट प्राप्त हुन्छ। यो समय जसरी धान घरमा भित्राइसकेको अवस्था, बर्खे धानले भित्राइसकेको अवस्था, अब हामी यो विशेष गरेर वर्षा वसन्त ऋतुमा हामीले जौ गहुँ कागुनी इत्यादि जति पनि बालीहरू छन् यो विशेष गरेर लाउने प्रसङ्ग, यो भित्राउने प्रसङ्ग, त्यसलाई डढाएर भर्खर जौ पसाइरहेको छन्। पहाडी भेगमा जौ वा पसाइरहेको छ, गहुँ पसाइरहेको छ नि, अहिले तिल पसाइरहेको छ। यो ऋतुमा 60 दिन 70 दिनमा हुने जुन पसाइरहेको छ भने प्रकृति भू बनावट अनुसार भिन्न भिन्न ठाउँ भिन्न भिन्न प्रकृतिको छ, भूगोलको बनावट अनुसार। तर मूल आशय के भने कृषि विद्या जब मनुष्यले सुरु गर्यो त्यो त 10,000 वर्षभन्दा पनि पुरानो। आज विश्वभरिका वैज्ञानिकले सबभन्दा पहिले धरतीमा खेती गरिएको भनेको धान खेती भनेर भनेका छन्, जौ खेती भनेका छन्। जौ हो कि धान हो यो विषयमा? बृहस् समय भने बिहा भनेको धान भनिन्छन्, बिहा भनेको ब्रिह भनेको धान हो, धान खेतीको विधान गरिन्छ। बृहस् समय, एवास समय, त्यसपछि जौ हो। वेदको मन्त्रमा भनिएको छ बृहस् समय, एवास समय, माखास समय 12वटा अन्नको खेती गरियो। ती पवित्र अन्नहरू त्यो चाहिँ मलाई यज्ञको लागि कल्पना गरियो है। मास, तिल, जौ, कागुनी, साथसाथै धानमा सामा धानको कुरा गरियो, प्रेङ्गु कागुनीको कुरा गरियो, मासको
मासको पनि मेरो यज्ञको लागि प्राप्त होस् भनेर भन्ने 12 प्रकार अन्नहरू चाहिँ हाम्रो कृषि क्रममा यो क्रममा सुरु हुन्छ, वसन्त ऋतुको क्रम हुन्छ। त्यस कारणले गर्दा पनि यो यति प्राचीन छ कि तिथिमिति यदि तोक्ने हो भने म त ज्योतिषको कालगणनाको विद्यार्थी हुँ। 1,95,58,85,122 वर्ष लामो। पात्रोको जन्म कहिले भयो भन्दाखेरि त्यति 1,95,58,85,122 वर्ष लामो पात्रोको इतिहास हामी जब कालगणना गर्छौँ नि, सत्य त्रेता द्वापर भन्दा पनि माथि गएर, चारयुग भन्दा पनि माथि 4,32,000 वर्ष छोडेर 1 अरब वर्ष भन्दा माथि पुगेर हामीले के गर्छौँ भने कालगणना गर्छौँ। पात्रोको जन्मदिन त पात्रोमा विशेष गरेर सृष्टि आरम्भ लेखेको हुन्छ। मानिसले धरतीमा चेतना प्राप्त गरेको त्यति लामो अभ्यास हो भनेर हामी त ऋषिमुनिका सन्तान हौँ नि त। ऋषि परम्पराबाट आएको साक्षात् सूर्यको सप्तरङ रश्मिबाट धरतीमा मनुष्यको आगमन भन्छ। पवित्र आत्माहरू भनिन्छ। मनुष्यलाई विशेष गरेर अमृतस्य पुत्र भनेर भनिन्छ। मनुष्य प्रत्येक व्यक्तिमा अमृतत्व छ, बुद्धत्व छ, तर बुद्ध के छ, मूर्छित छ। प्रत्येक व्यक्तिमा बुद्ध छ, बुद्ध भाव छ, तर ऊ मूर्छित छ। यो पर्वले के बोलाउँछ भने तिमी बुद्धत्व हुन, आकाशमा पूर्ण चन्द्र दर्शन गर र पूर्णत्व प्राप्तिको लागि, बुद्धत्व प्राप्तिको लागि तिमी बुद्ध होइन बुद्ध बन भनेर चाहिँ सन्देश पनि दिइराखेको छ। यो पर्वले यति धेरै आयामहरू छन्, यसमा यी धेरै आयामहरू एकअर्कामा जोडिएका छन्। त्यसकारण पनि यो पर्वको विज्ञान, अध्यात्म, संस्कृति, परम्पराहरू एकअर्कामा जोडिएका छन्। भनेपछि यहाँले भनेको 1 अर्ब त्यति कति 2 अरब लगभग 2 अरब करिब 2 अर्ब वर्ष पुरानो हाम्रो संस्कृतिको हिसाब किताब यहाँहरूले सधैँ गणना गर्नुहुन्छ र त्यसको गणना मिली पनि रहेको छ। यसले त विज्ञानलाई त ठाडै चुनौती दियो त होइन। अहिले संसार त मागिरहेछ। हामीले जुन सङ्कल्प पढ्छौँ नि पूजा गर्दा, सङ्कल्पभित्रको विज्ञान ओम तत्सत ओम तत्सत ओम तत्सत भनेर सृष्टिको यति समयको यो समयदेखि सृष्टिको यहाँ छौँ है हामी भनेर आजको दिनको गणना गरिन्छ सङ्कल्प पूजा गर्दाखेरि। आज म फलान देशको फलान ठाउँको नेपाल देशको यो ठाउँमा आज यहाँ बसेर म यो पूजा गर्दैछु भनेर सङ्कल्प। त्यो सङ्कल्पभित्र जुन विज्ञान छ नि, 1,95,58,50,122 वर्ष भनेको 2 अरब वर्ष पुरानो सङ्कल्पमा आउँछ। त्यो कालगणनाको कुरा गऱ्यो भने त्यो गणनाको आधारमा अहिले हामीले सूर्यग्रहण यो दिन लाग्छ भन्दा त्यही दिन लाग्छ। आज हामीले होली पूर्णिमा भनेर 1 वर्ष पहिले लेख्यौँ नि त। ठ्याक्क त्यही अनुसारको मौसम पनि मौसम पनि त्यही आयो, वसन्त ऋतु आयो, फुल फुलेका छन्, साथसाथ पालुवाहरू फुलेका छन्, साथसाथै आकाशमा ग्रह नक्षत्रले पनि पूर्ण चन्द्रमा आज देखिन्छ सन्ध्याकालीन समय। भोलि प्रतिपदा पनि देखिन्छ, किन आजभोलि किन तपाईँको प्रत्यक्ष प्रसारण भएर रिपिट होला कार्यक्रम। त्यही पनि दर्शकले त बुझिहाल्नुहुन्छ नि होलीको दिन हामी कुरा गरिरहेका छौँ भनेर होइन। त्यस कारणले के लाग्छ भने यो क्रम चाहिँ सृष्टिको क्रम, त्यहाँदेखि पात्रो गणना, त्यो गणनाको आधार लिएर अहिले तिथि बार नक्षत्र योग करण पात्रो ग्रहको गति सबै त मिलिराखेको छ, सम्पूर्ण विज्ञान सम्मत छ। त्यस कारणले 12 महिनाको गति, 12 महिनाको अवस्था, साथसाथै प्रत्येक महिनाको पूर्णिमाको दिन जुन नक्षत्रमा पूर्णिमा पर्छ त्यो नक्षत्रअनुसार त्यो महिनाको नाम। जसरी ज्येष्ठ नक्षत्र पर्यो जेठ महिना, विशाख नक्षत्र वैशाख, जसरी उत्तर फाल्गुनी पर्यो फागुन, अब चित्रा पर्यो चैत, पूर्णिमाको दिन चित्रा नक्षत्र पर्यो चैत हुन्छ। कस्तो विज्ञान! नक्षत्रको जुन नक्षत्र त्यो दिन, चन्द्रमाको नक्षत्र जुन पूर्णिमाको दिन पर्छ त्यही आधारमा चाहिँ त्यो महिनाको नाम गरिएको छ। भनेपछि पात्रोको विज्ञान कति लामो छ, पञ्चाङ्गको विज्ञान यति प्राचीन छ। त्यस कारणले गर्दा हाम्रो कालगणना त्यही आधारमा 2 अरब वर्षदेखि लगभग 1,95,00,00,000 वर्षदेखि आएको जुन गणना छ नि, त्यो आधारमा त तिथि बार नक्षत्र सबै मिलिरहेको छ। त्यस कारणले प्रश्न छ कि हामी कति प्राचीन छौँ, यो भूगोलमा हामी कति पुराना छौँ भन्ने कुरो त त्यसैले पुष्टि हुन्छ। अनि यसले मानव विकासको अहिलेसम्म भएको व्याख्या जुन अब वन मान्छेबाट मान्छे बनेको भन्ने प्रक्रियालाई पनि चुनौती दिइरहेको छ। यो विषय डार्विनको थ्योरी त फेल खाइसकेको छ। पश्चिमाहरूले पनि सबैले मानिसकेका छन्। डार्विनको थ्योरी 1 कोशीय 2 कोशीय बहुकोशीय हुँदै जुन मत्स्य कुरो, हाम्रो 10 अवतार क्रम यदि तपाईँ विज्ञान बुझ्ने हो भने ठ्याक्कै मिल्छ। हेर्नुहोस् है, मत्स्य अवतार, पहिलो अवतार भगवानको मत्स्य अवतार भनेपछि पानीमा मात्रै बस्ने जीव। दोस्रोमा कुर्मा अवतार, कछुवाको अवतार, पानी र माटो दुईटामा बस्ने मत्स्य कुरो। बराह, त्यसपछि बराह माटोमा मात्रै बस्ने। यसका साथ बराह नृसिंह भनेको मनुष्य आधार आधा सिंहको अवतार नरसिंह, त्यसपछि वामन अवतार, त्यसपछि भगवानको स्वरूप मनुष्यको स्वरूपमा आइसक्यो। त्यसपछि राम बुद्ध हुँदै कल्की अवतारसम्मको त्यो 10 अवतार जुन क्रम छ, 24 अवतार क्रम छ, यो त सम्पूर्ण विज्ञान सम्मत छ नि। यस कारणले त्यो डार्विनको थ्योरी भन्दा नि हामी त ऋषिका सन्तान हौँ, बाँदरका सन्तान त हुन नि। त्यस कारणले हामी ऋषि मुनिका सन्तान हौँ। यो धरतीमा हाम्रो इतिहास अत्यन्त लामो छ र यो कालगणनाको अनुसार पनि त्यो कुराहरू सबै मिल्न जान्छन् र प्रष्ट हुन्छन्। दर्शकबिन, यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपालीहरूको महान चाड होलीको विषयमा कुरा गर्दैछौँ र यस विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ धर्म तथा संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्री। जस्तो यहाँ वास्तुशास्त्रमा विद्यावारिधि पनि गर्नुभयो।
यो होलीको रङ्गको असर सिधा वास्तुशास्त्रसँग पनि हुन्छ। अलिकति हाम्रो दर्शकहरूलाई वास्तुशास्त्रको विषयमा पनि अलिकति दिनुहोस् न, उहाँहरूले कसरी यो चाड मनाउँदाखेरि उहाँहरूको वास्तु दोषहरू निवारण हुनसक्छ, उहाँहरूमा भएको व्यक्तिमा भएका समस्याहरू निवारण हुनसक्छ। जसरी पूर्व दिशा सूर्यको दिशा हो, पूर्व दिशा रातो रङको दिशा हो, दक्षिण दिशा विशेष नीलो रङको प्रतीक आरोग्यको प्रतीक हो, पश्चिम विशेष गरेर पहेँलो हो, उत्तर सेतो हो। यसरी चारवटा दिशामा चारवटा रङ र साथसाथै पूर्व पश्चिम उत्तर दक्षिण भयो। आग्नेय अग्निको रङ भनेको अलिकति पुरै रातो पनि होइन, हल्का रातो। साथसाथै आग्नेय नैऋत्य भनेको दक्षिण र पश्चिमको जुन कुना छ त्यसलाई नैऋत्य कोण भनिन्छ। नैऋत्य कोण हरियोसँग सम्बन्धित छ, हरियो र पहेँलोको मिश्रित जुन स्वभाव छ त्योसँग सम्बन्धित छ। सृष्टि सृजनशीलता र घरको मूल व्यक्ति बस्ने शयन कक्ष, विशेष गरेर मूल व्यक्तिको शयन कक्षदेखि लिएर विशेष अफिसमा भने कार्यालय पनि दक्षिण पश्चिममा बस्ने विधान गरिन्छ। त्यो ठाउँको प्रभाव र ऊर्जाको सम्बन्ध छ। प्रकृतिसँग मानव, वास्तुशास्त्र भनेको प्रकृतिसँग मानवको जीवनको तालमेल हो। साथसाथै उत्तर र पश्चिमको कुरा हो। उत्तर र पश्चिम विशेष आग्नेय वायव्य कोण भन्छ। वायुको कोण भनेको निलो र विशेष निलो र रातोको सम्मिश्रण हो, त्यसको प्रभाव हुन्छ। त्यहाँ त्यो खालको रङ शुभ हुन्छ भने उत्तरतिर सेतो रङ शान्तिको प्रतीक हो, आनन्दको प्रतीक हो, अध्यात्मको प्रतीक हो। ईशान कोण सम्पूर्ण विद्या, ज्ञान, गुण, प्रज्ञा र चेतनाको त्यो भनेको हजुरको अलिकति पिङ्क मजिठोको रङ भन्छ नि, मजिठो भनेर भनिन्छ। त्यो रङ कालो विशेष गरेर 30% र रातो 70 हालेपछि त्यो मजिठोको रङ निक्लिन्छ, त्यसलाई पिङ्क भनिन्छ। त्यो रङको प्रतीक हो भने ईशान कोण हो। र त्यस कारणले गर्दा यी रङहरूको आधारमा र घरमा पनि तपाईँले जहाँ शयन कक्ष छ त्यसमा जहिले पनि विशेष गरेर बैठक कक्षमा पूर्वतिर रातो, दक्षिणतिर हल्का निलो, पश्चिमतिर हल्का रातो पहेँलो तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। उत्तरतिर विशेष गरेर सेतो रङको प्रयोग गर्न सकिन्छ यसरी। र साथसाथै बाहिर बैठक गर्दा तर मूल शयन कक्षमा चाहिँ जहिले पनि सेतो रङको प्रयोग शुभ मानिन्छ। सेतो अलिकति पिङ्क मजिठोको रङ चाहिँ अत्यन्त शुभ मानिन्छ, किनकि त्यहाँ प्रणय, शान्ति, आत्मीयता, प्रेम, सद्भाव र एक अर्काप्रति मित्रता र विश्वासको आधारमा पनि विशेष गरेर यो रङलाई मानिन्छ वास्तुशिल्पशास्त्र अनुसार। र वास्तुशिल्पशास्त्र चाहिँ विशेष गरेर दिशाको आधारमा र साथसाथै 10वटा दिशा मानिन्छ वास्तुमा। पूर्व पश्चिम उत्तर दक्षिण, आग्नेय नैऋत्य वायव्य ईशान, आकाश र धरती गरेर 10 दिशा हुन्छ। वास्तुमा 10 दिशाको विधान गरिन्छ, 10 प्रकारका द्वारहरू छन् र त्यसका आधारमा पूर्वपट्टिको द्वार असाध्य शुभ मानियो र दक्षिण पूर्वद्वार शुभ मानियो, दक्षिण पश्चिमको द्वारलाई अशुभ मानिन्छ। मूल प्रवेश चाहिँ दक्षिण पश्चिम हुँदैन, पितृकोणबाट प्रवेशमा राम्रो मानिँदैन। पश्चिमतिरको पनि द्वार, उत्तरतिरको पूर्व ईशानको द्वार पनि शुभ मानिन्छ, घरको प्रवेश। साथसाथै सुत्ताखेरि पनि पूर्व सिरान शुभ मानियो। सिरानपट्टि जहिले पनि सेतो रङको प्रयोग गर्यो भने तपाईँलाई आनन्दको निन्द्रा लाग्छ। सिरानपट्टि कालोको प्रयोग हुनु हुँदैन, अँध्यारोको प्रयोग हुनु भएन। तपाईँलाई उत्साह उमङ्ग गरेर राम्रो निद्रा लाग्छ पूर्वतिर सिरान गरेर सुत्यो भने। दक्षिणतिर यदि सिरान गरेर सुत्दाखेरि व्यापार व्यवसाय गर्ने मानिसहरूलाई दक्षिणतिरको सिरान राम्रो मानिन्छ। साथसाथै पश्चिमको सिरान परदेशमा गर्दा जाँदा अथवा ससुरालीमा जाँदा पश्चिमतिर सिरान सुत्ने भनेर भनिन्छ। उत्तरतिर सिरान कदापि पनि गर्नु हुँदैन। उत्तरतिर सिरान चाहिँ मृत्युवरण गरिसकेपछि मात्र उत्तरतिर सिरान राखिन्छ। उत्तर किन, विज्ञान के हो त, धर्म वास्तुशिल्पशास्त्रले यो भने। तर उत्तरतिर सिरान गर्दा पृथ्वी 23.5 डिग्रीमा उत्तरतिर ढल्केको छ। यदि उत्तरतिर सिरान गर्नु भने त तपाईँको मस्तिष्कमा सबभन्दा शक्तिको ऊर्जाको स्रोत त मस्तिष्क हो, सम्पूर्ण ऊर्जालाई तानिदिन्छ उसले। नर्थ पोलबाट हाम्रो सारा ऊर्जा तानिन्छ, त्यस कारण उत्तर सिरान गर्नु हुँदैन। सिरानको सन्दर्भ वस्त्र धारणको पनि आइतबार रातो रङको वस्त्र असाध्य शुभ मानियो, सोमबार र शुक्रबार सेतो रङको शुभ मानियो, बुधबार हरियो रङको, बिहिबार विशेष पहेँलो रङको वस्त्र शुभ मानियो, शनिबार निलो रङको शुभ मानियो। यस कारणले गर्दा बार अनुसारको वस्त्रको विधान पनि गर्यो। र वास्तुशिल्पशास्त्र र होलिकासँग सम्बन्ध यदि जोड्ने हो भने त यति विशाल विषयहरू हुन्छन्। राशिको आधारमा, नक्षत्रको आधारमा, साथसाथै दिशाको आधारमा, व्यक्तिको नामको आधारमा पनि वास्तुको प्रभाव अथवा प्रकृतिका सारा अवयवसँग मानव जीवनको आत्मीय सम्बन्ध छ। त्यो आत्मीय सम्बन्धलाई निरन्तर विकास गर्नलाई यी हाम्रा उत्सवहरू, यी पर्वहरू, यी आध्यात्मिक जति पनि हाम्रा साथ देख्दाखेरि अध्यात्म देखिन्छ, देख्दाखेरि धर्म देखिन्छ, तर यसमा उत्सव छ, आनन्द छ, उमङ्ग छ, उत्साह छ। त्यस कारणले वास्तु पनि के हो भने तपाईँ जुन घरमा प्रवेश गर्ने बित्तिकै अलि अशान्त अस्थिर रहनु भने त्यो घरमा आनन्द हुँदैन नि। कहीँ तपाईँ जानुहुन्छ बस्नै मन लाग्दैन, एकछिनपछि हिँड्नु लाग्छ। र केही समय त्यहाँ बसिराख्नु, कोही ठाउँ जानुहुन्छ वास्तु मिलेर ठाउँ जानु भने तपाईँ घन्टौँ बस्न सक्नुहुन्छ। त्यो आधार पनि छ। त्यस कारणले वास्तु र मानव जीवनको अनुन्यासित सम्बन्ध छ, किनकि प्रकृतिसँग यसको तालमेल छ। र विशेष गरी रङ, वास्तुमा पनि विशेष गरी यहाँले सधैँ रङकै व्याख्या गरिराख्नु भएको हुन्छ र रङले पनि मजासँग देखाए। जस्तै यहाँले के भन्नुभयो भने पिङ्क बन्नलाई चाहिँ दुईवटा फरक रङ मिलेर बल्ल पिङ्क बन्छ रहेछ, सुन्दरता आउने रहेछ। जस्तो नैऋत्य कोणमा यहाँले पहेँलो र हरियो दुईवटा बिल्कुलै फरक नेचर भएको रङ ती मिसाएर भनेपछि हाम्रो जीवनमा सबै थरीको मिश्रण आवश्यक छ भन्ने सन्देश पनि दियो यो। एकदम ठ्याक्कै तपाईँले एकदमै वास्तविकता नै त्यही हो।
त्यो सन्देश दिइरहेको छ होलीले। तपाईँको हेर्नु न, जसरी मजिठोको रङ बन्छ कालो तपाईँको 30% र रातो चाहिँ तपाईँले 70% जब हाल्नु म्याच गर्नुहोस् न कम्प्युटर, अहिले तपाईँले अहिले तुरुन्तै टेक्नोलोजी दिइसकेको छ, त्यहाँ पिङ्क निक्लिन्छ, मजिठोको रङ निक्लिन्छ। त्यो भनेको के हुन्छ, दुईवटा कालो अन्धकार हो नि, रातो तपाईँ के हो, रातो चाहिँ पुरुषार्थ साहस र सौरभ र अन्धकार भन्ने स्थिरताको प्रतीक हो। दुईवटा मिसेपछि के हो, एउटा नयाँ रङ प्रकट भयो। त्यो नयाँ रङले तपाईँलाई के उत्साह दियो भन्दाखेरि प्रेम, सद्भाव, अन्धकार पनि छ, दुःख पनि छ, सुख, शान्ति, पुरुषार्थ र पराक्रम पनि छ। दुईवटा मिसेपछि के भयो, आनन्द भयो। पिङ्क भयो भने चाहिँ ईशान कोण थियो, उत्साहको। जसरी उत्तर पूर्व कुनामा पूजा कोठा, अध्ययन कक्ष अत्यन्त शुभ मानिन्छ ईशान कोणमा, किनकि त्यो ऊर्जा मानिस अज्ञानी भएर पनि छ, स्थिरता पनि छ, सबै थोक छ, पराक्रम र पुरुषार्थ पनि छ। त्यस कारणले त्यसको एक अर्कामा अनुन्यासरी सम्बन्ध छ। यो होली चाडले हामीलाई त्यो पनि सिकाएको छ, किन हाम्रो जीवनमा 7 रङको महत्त्व छ, 7 रङ खेलौँ, रमाइलो गरौँ भन्ने छ। एकदम जसरी 7 रङको र 7 स्वरको विधान। यदि सङ्गीत दुनियाँमा हुँदैन थियो नि, हेर्नुहोस् न, सङ्गीत हुँदैन थियो नि, मान्छे कस्तो उसले आनन्द कहाँ प्राप्त गर्थ्यो। यदि उत्सव कसरी मनाउने भन्दाखेरि हाम्रा जति पनि सनातन संस्कृति, हिन्दू संस्कृति जति परम्पराहरू छन् यी उत्साहपूर्ण छन् र उत्सव उत्साहपूर्ण छन्। उमङ्ग छ, आनन्द छ, प्रेम छ, सद्भाव छ, मातृत्व छ, भातृत्व छ, करुणा छ, दया छ, यसमा एक अर्काप्रति समर्पण छ, विश्वास पनि छ र सबै कुराहरू संरक्षणबाट होली बन्दछ। र अहिले यो पछिल्लो समय अरू सबै ठिकै छ, हाम्रो चाड ठिक छ, समय ठिक छ, यो विशेष गरी काल यो वसन्त ऋतुको सुरुवात चाडपर्वको लागि एकदम उपयुक्त मौसम छ। यसपछि पनि हाम्रो वर्षभरि नै चाड आइरहेछन्, त्यो त कुनै भएन। तर यो चाडले दिएको सन्देश हामीले लिन सकिरहेका छौँ, हामी कहाँनिर चुक्यौँ, हाम्रो समाज कहाँनिर चुकिरहेको छ? विशेष गरेर नेता र नेतृत्व वर्गले सन्देश दिने हो। नेतृत्व वर्गको चरित्रले राष्ट्र चरित्र बन्छ। बारम्बार मैले भनेछु, अथर्ववेदमा भनिएको छ, त्यो मेरो भनाइ होइन, हाम्रा हजार वर्षदेखि ऋषिहरूले भनेको, जब नेतृत्व वर्गको जुन राष्ट्रिय चरित्र बन्छ त्यो चरित्र समाजको चरित्र निर्माण हुन्छ। हाम्रा पुर्खाहरूले ऋषि महर्षिले तप गर्न सिकाए, त्यो तपको परिणाम के हो भने ज्ञान प्राप्त भयो। त्यो ज्ञान समाजले संस्कृति, परम्परा, ज्ञान जो सत्य, निष्ठा र समर्पणमा आधारित हाम्रो संस्कृति छ, त्यो अहिलेसम्म हामीले स्वीकार गऱ्यौँ, किनकि सर्वमान्य छ। होली सर्वमान्य छ, सबैको लागि उत्सव उमङ्ग चाहिएको छ। यसो साथसाथै राष्ट्रिय चरित्र निर्माण जबसम्म हामीले गर्न सक्दैनौँ, राष्ट्रिय चरित्र निर्माण भनेको नेतृत्वले गर्ने, नेतृत्वले जुन चरित्र देखाउँछ समाजले त्यही चरित्र स्वीकार गर्छ। अथर्ववेदमा भनिएको छ, तिम्रो चरित्र जस्तो छ स्वंसम चरित्र शिक्षेरन पृथिव्या सरमानवः भनेर एकदम उद्घोषका साथ भनिएको छ नीति वचनमा कि तिमीले आफ्नो चरित्र सुधार, त्यो चरित्रले हजारौँ मान्छेको चरित्रले त्यो अनुसरण गर्ने योग्य बनाऊ। भगवान् बुद्ध, महावीरले गरेको, बुद्धले गरेको तपस्या, ऋषि महर्षिहरूले गरेको तपस्या त उहाँको चरित्रको अनुसरण गरेर आज 2500 वर्षदेखि बुद्धत्व छ धरतीमा। त्यसकारण नेतृत्व वर्गले हामी चुकी कहाँ रहेका छौँ भने हामी नेपाली हुनुको गौरव हामीले बिर्सेर हामी चुकिरहेका छौँ। हामी सनातन हिन्दू संस्कृतिको उपासक भएर हामी उपासक भएर उपासनाको पद्धति हामीले बिर्सेर हामी चुकिरहेका छौँ। त्यसकारणले समस्या यो हो, हामीले आफ्नो भावलाई, आफ्नो स्वरूपलाई, आफ्नो जीवन मूल्यलाई, आफ्नो चरित्रलाई हामीले सुधार्न नसकेर र नेतृत्व वर्गको परामुखी हाम्रो स्वभाव भएर हामी बिग्रेका छौँ। हामीभित्र जब वेदतिर फर्किनु भने बार म के भन्छु भने, बडा यो प्रसङ्ग यहाँलाई म निवेदन गर्न चाहन्छु, वेदतिर फर्किनुहोस् भने ज्ञानतिर फर्किनुहोस्। वेद के हो भनेर सोध्नु भने ज्ञानको स्रोत हो वेद। वेदतिर फर्केर हेरौँ त तपाईँका सारा गीतातिर, उपनिषदतिर, महाभारत, पुराणतिर तपाईँ फर्केर हेर्नुहोस् त सारा जीवन मूल्यहरू छन्, चरित्र छ त्यहाँ। राष्ट्र चरित्र कसरी निर्माण गर्ने, आफ्नो चरित्र कसरी निर्माण गर्ने, राष्ट्रलाई के योगदान दिने, वसुधैव कुटुम्बकौँ भाव कसरी विकास गर्ने, त्यो भाव त त्यहाँ छ। ती सबै भावलाई हामीले बिर्सेका कारण अहिलेका समस्या आएका हुन्। हामी त्यहीँ फर्क्यौँ भने फेरि नेपाल हामीले सोचेको जस्तै हुन्छ। संसारका अरबौँ मानिसहरूको आस्थाको केन्द्र, विश्वासको केन्द्र र परम्परा, मौलिक मूल्य, मान्यताको केन्द्र नेपाल हुन्छ। नेपालको आर्थिक समृद्धिको लागि कुनै समस्या हुँदैन, तर हाम्रो मौलिकताभन्दा बाहिर गयौँ भने हामी समस्यामा पर्छौँ। मौलिकता बचायौँ भने हामी पनि बच्छौँ, संस्कृति बच्यो भने राष्ट्र बच्छ, राष्ट्र बच्यो भने संस्कृति पनि बच्छ। राष्ट्र र संस्कृति प्राण र शरीर जस्तो, यस कारणले यो बस्न जरुरी छ र आउने युवा पिँढीले पनि यसलाई स्वीकार गरेर सहज रूपमा अगाडि बढाउनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। यहाँलाई पनि धन्यवाद, विशेष गरी यो महत्त्वपूर्ण र अवसर दिनुभयो र सम्पूर्ण टिमलाई हार्दिक आभार र विशेष गरेर वसन्तोत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि। धन्यवाद। दर्शकबिन, आजको विशेष श्रृङ्खलामा हामीले होली पर्वको विषयमा कुरा गऱ्यौँ र होली पर्वसँगै हाम्रा धर्म, संस्कृति, हाम्रा वेद लगायतका यावत विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो धर्म तथा संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्री। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।